गाली हुन थाल्यो। जब कुनै पनि देशमा राष्ट्रवाद भन्ने शब्द गाली हुन्छ भने त्यो राष्ट्रको अस्तित्व हुँदैन। त्यहाँका बडे बडे नेताहरू, लामो इतिहास भएका पार्टीहरूले अहिले यसरी उठेर राष्ट्रियताको बारेमा नागरिकसँग संवाद गर्ने वैधता गुमाइसक्नु भएको छ। पटक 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 राष्ट्रको अस्मितामा प्रहार गर्नुभएको छ। सिंहदरबारको कुर्सीमा बसेर राष्ट्रियताको मोलतोल गर्नुभएको छ। पटक पटकका हाम्रा राजनीतिक परिवर्तनहरू त्यो केमा गए भने प्रतिक्रिया गरेर एकछिन मजा लिने, परिवर्तन गर्ने, भइरहेको राजनीतिक शक्तिप्रति प्रतिक्रिया देखाउने, खाइस भन्ने, मजा लिने, त्यसपछि समस्या दोहोर्याए, समाधान कहिल्यै पनि खोजे। साँच्चीकै प्रतिगामी सोच चाहिँ त्यो सोच हो। आफ्नो विकार, आफ्नो विचारभन्दा, आफ्नो दृष्टिकोणभन्दा फरक हुने बित्तिकै त्यस्तो प्रतिको चाहिँ चरम संकीर्णता, असुरक्षता देखाउने। म नागरिकको रूपमा हेरेँ भने उहाँहरू कुनै पनि राजनीतिक पार्टीहरू जुन आम नागरिकले चाहेको जस्तो, आम यो राष्ट्रले चाहेको जस्तो डिपार्चर भन्छ, अब यथास्थितिको राजनीति, चलन चल्तीको कार्यशैली, जुन चाहिने चल्तीको चाहिने चुनाव जित्ने शैली, त्यसले परिणाम दिँदैन। अहिलेको नयाँ पुस्ताले यो देशको भविष्य देख्न छोडिसक्यो। यो देशको भविष्य उसले आफ्नो रोजगारी, आफ्नो क्यारियर, आफ्नो जीवनयापन यही देशमा, यो ठाउँमा भोलि मैले डिस्टिङ्क्सन ल्याएर पढेपछि यहाँ हुन्छु भन्ने कुरा उसले एउटा आश गुमाउन थालिसकेको अवस्था छ। एउटा कुरा हामी के अपेक्षा नगरौँ भने राजनीति, समस्या मुक्त राजनीति हुँदैन। भविष्यको नेपाल भनेर हामीले भन्छौँ भने भविष्यको त्यो पुस्ताको सोच के हो? हाम्रा छोरा नातिहरू, अहिलेका 10+2 जाने युवाहरूको, युनिभर्सिटी जाने युवाहरूको यो देशप्रतिको दृष्टिकोण कस्तो हो, के छ? मैले पूर्व वक्ता महोदयहरूबाट यहाँ भएका पक्कै पनि सार्वजनिक विचारहरू आयो होला, म वञ्चित भएँ त्यो सुन्नको लागि। तर पनि आयोजकले मलाई दिनुभएको टपिक, अब अहिलेको हाम्रो मुलुकको राजनीतिक सन्दर्भमा वैकल्पिक मार्ग के हुन सक्छ, त्यसमा अब विभिन्न, अब यो वैकल्पिक मार्ग भन्ने बित्तिकै अब हुन त मेरो राजनीतिमा त्यस्तो लामो अनुभव छैन, म चासो राख्ने हुँ, बेसिकली एउटा प्रान्तिक क्षेत्रकोमै म संलग्नता हुँ। र मैले जानेको एउटा के हो भने यो राजनीति भन्ने चिज यति जटिल र यति चाखिलो पनि, सँगसँगै यति जटिल के अर्थमा भने कुनै गणितीय सूत्रबाट ठ्याक्क उत्तर आउने कुरा हुँदो रहेछ। र राजनीतिका समस्याहरू, राजनीतिका मुद्दाहरू, राष्ट्रका मुद्दाहरूमा हामीले एउटा सबैलाई सर्वसम्मत किसिमको एउटा निचोड निस्कनको लागि त्यसले छलफल माग गर्छ, त्यसले बहुआयाम दृष्टिकोणहरूसँग एउटा संवाद गर्नुपर्ने माग गर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त फरक विचार, फरक दृष्टिकोण, फरक कार्यशैलीहरूको बिचमा एउटा असहमति हुँदाहुँदै पनि त्यसमा सहजताका साथ एउटा मर्यादित र सभ्य बहस एउटा सञ्चालन गर्ने एउटा परिवेश त्यसले माग गर्दो रहेछ। त्यस अर्थमा अहिले हाम्रो राष्ट्रिय राजनीति अब केही वर्षदेखि नै भन्यो भने हामी यति असहिष्णुता, यति सङ्कीर्णता र कस्तो भइदियो भने राजनीतिलाई हामीले यस्तो चाहिने गणितीय सूत्रमा ढाल्न थाल्यौँ कि यो भनेको एउटा दृष्टिकोण मात्रै सही हो। आफूसँग असहमति हुने बित्तिकै त्यसमा नाना थरी चाहिने विश्लेषणहरू, विशेषज्ञ के भन्छ विशेषणहरू दिने र त्यसलाई एउटा एक किसिमको सँगै बसेर संवाद गर्न पनि नसक्ने त्यस्तो किसिमको परिवेश चाहिँ बिस्तारै केही वर्षदेखि म त्यसलाई के भन्न चाहन्छु भने प्राज्ञिक हिसाबले भन्ने हो भने त्यो एउटा कुनै उन्नत या धेरै अग्रगामी भन्नुहुन्छ, त्यो अग्रगामी उन्नत प्रोग्रेसिभ सोच होइन। साँच्चीकै प्रतिगामी सोच चाहिँ त्यो सोच हो। आफ्नो विकार, आफ्नो विचारभन्दा, आफ्नो दृष्टिकोणभन्दा फरक हुने बित्तिकै त्यस्तो प्रतिको चाहिँ चरम संकीर्णता, असुरक्षता देखाउने। त्यो हिसाबले म आयोजक साथीहरू, जुन म तपाईँहरूको यहाँ एक हिसाबले चाहिँ पार्टी भन्नु, यहाँ श्रद्धेय पार्टीका सभापति, म धेरै सम्मान गर्छु उहाँलाई। एउटा राजनीतिको, नेपालको राजनीतिको नयाँ विकास दिन सक्ने, एउटा सम्भावनायुक्त
एउटा नेताको रूपमा राप्रपाको नेता मात्र होइन, आम अहिलेको राजनीतिक विसङ्गतिको बिचमा पार्टीको तपाईँहरूको पार्टीको पङ्क्तिभन्दा बाहिर म जस्तो एउटा नागरिकले पनि होइन आश राख्ने, भरोसा गर्न सक्ने राष्ट्रवादी तपाईँले नेता पाउनु भएको छ। उहाँको गण्यमय उपस्थितिमा जो आयोजक साथीहरूले तपाईँहरूको पार्टीभन्दा म बाहिरकोलाई पनि यसरी मौका दिएर जुन यस्तो किसिमको संवाद, म यसलाई सभ्य संवाद भन्छु, मर्यादित संवादको तपाईँहरूले पहल लिनुभएको छ, म बधाई दिन पनि चाहन्छु। तपाईँहरूले यो राष्ट्रिय राजनीतिको यो एउटा महत्त्वपूर्ण यो प्रक्रिया नै, यो चाहिँ कार्यविधि नै यसको छुट्टै एउटा महत्त्व छ। अब जहाँसम्म अब यो वैकल्पिक मार्ग कस्तो होला भन्ने अङ्ग्रेजीमा $1 million क्वेसन्स भन्छ, पक्कै पनि यहाँहरूले अब छलफल यसका विभिन्न दृष्टिकोणहरू, विमर्शहरू, चर्चाहरू गरि नै रहनु होला। मलाई के लाग्छ भने किन यो हामी वैकल्पिक शक्ति अथवा वैकल्पिक मार्गको बिचमा अब अहिले हामीले भर्खरै नयाँ संविधान ल्याएको 4-5 वर्ष मात्र भएको छ, यत्र राजनीतिक परिवर्तनहरू पटक पटकका चाहिँ मुलुकले एउटा त्यो परिवर्तनको बाटोबाट अगाडि बढ्दै गर्दा पनि फेरि हामी राजनीतिकै तहमा वैकल्पिक मार्ग, वैकल्पिक शक्ति यो छलफल गर्न किन आवश्यकता पर्यो? यो प्रश्नले सबभन्दा पहिला यो प्रश्नको उत्तर खोजेको छ। र मलाई के लाग्छ भने हामीले 7 सालदेखि नै नेपालको राजनीतिको एउटा हामीले बृहङ्गम एउटा चाहिँ ट्रेन्ड हेऱ्यौँ भने कस्तो देख्यो भने हामी चाहिँ हाम्रो राजनीति भनेको हरेक देशहरूमा राजनीतिका समस्या हुन्छ। एउटा कुरा हामी के अपेक्षा नगरौँ भने राजनीति समस्या मुक्त राजनीति हुँदैन। राजनीति किन राजनीति आवश्यकता पर्छ भन्दा समाजका विभिन्न कोणमा, विभिन्न अवयवहरूमा समस्याहरू हुन्छन्, ती समस्याको सम्बोधन गर्ने, ती समस्याको व्यवस्थापन गर्ने र समाजलाई सधैँ अगाडिको बाटोमा लग्ने काम राजनीतिको काम हो। त्यसैले राजनीति समस्या मुक्त हुँदैन, सधैँ समस्या हुन्छ। त्यसैले सभ्य देशहरू अहिले जुन उन्नत देशहरू भएका छन् उनीहरूको अनुभवमा हामीले हेऱ्यौँ भने के छ भने त्यहाँको राजनीतिले ती समस्याहरूको समाधान निकालेको छ, परिणाम निकालेको छ, जनताका आधारभूत आकाङ्क्षाहरूलाई सम्बोधन गरेको छ। त्यसैले त्यहाँका राजनीति सफल छ, अगाडि बढेको छ। तर हामी कहाँ राजनीति के भइदियो भने प्रतिक्रियात्मक भयो। समाजमा समस्या छन्, ती समस्याहरू राजनीतिको तहमा प्रकट हुन्छ, तर राजनीतिक नेतृत्वले त्यो 7 सालदेखि नै भन्छु म, केही थोरै अपवादहरू होला तलमाथि, राजनीतिक नेतृत्वले के गर्यो भने त्यो समस्यालाई प्रतिक्रिया गरेर छोड्यो, समाधान निकाल्न सकेन। चाहे राज्य सत्ताको राजनीतिले पनि त्यही गर्यो, राज्य सत्ताभन्दा बाहिर रहेको प्रतिपक्षको राजनीतिले पनि त्यही गर्यो। त्यसैले पटक पटकका हाम्रा राजनीतिक परिवर्तनहरू त्यो केमा गए भने प्रतिक्रिया गरेर एकछिन मजा लिने, परिवर्तन गर्ने, भइरहेको राजनीतिक शक्तिप्रति प्रतिक्रिया देखाउने, खाइस भन्ने, मजा लिने, त्यसपछि समस्या दोहोऱ्याउने, समाधान कहिल्यै पनि खोजेन। त्यसैले अब हामीले अबको पोइन्टमा हामीले चाहिँ राष्ट्रप्रति न्याय गर्ने हो, जनताप्रति न्याय गर्ने हो भने अब हामीले समाधानमूलक राजनीति गर्नु पर्यो। त्यो राजनीति प्रतिक्रिया मात्र गर्ने होइन, त्यो राजनीतिले समस्याको समाधान दिनु पर्यो, जसलाई प्रोएक्टिभ भन्छौँ, रियाक्टिभ होइन, प्रोएक्टिभ राजनीति हुनु पर्यो। अब त्यस अर्थमा अहिलेसम्म भएका नेपालका राजनीतिक दलहरू, मूल प्रवाहका स्थापित सबै राजनीतिक दलहरूमा त्यो किसिमको प्रोएक्टिभ र परिणाममुखी दिन सक्ने क्षमता क्षीण भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि आम नागरिकहरूमा अहिले सबभन्दा एउटा चाहिने गम्भीर समस्या चाहिने के देख्यो भने राजनीतिप्रतिको एउटा विश्वसनीयता नै जनताबाट क्षीण हुँदै गइरहेको छ। यो दल उ दलको कुरा होइन, यो पात्र उ पात्रको कुरा होइन। केही महिना अघि अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको एउटा चाहिँ निकै चर्चामा आएको कुरा थियो, नेताहरू गाउँमा गए भने जनताहरूले के गर्छन् भन्ने कुरा। उहाँहरूले त उठान गरिदिनु भयो, त्यसको प्रचार अरू दलहरूले गरिदिनु भयो र आम नेपाली नागरिकको मनमा बसेको कुरा हो। त्यसको जवाब पनि हामीले पाएको छैन। उहाँहरूले त भयो त्यसको जवाब त्यो नेपाली आम नागरिकको प्रश्न
राप्रपाको अध्यक्षको रूपमा उहाँले उठाइदिनु भएको प्रतिनिधि पात्र भएर। त्यो प्रश्न उहाँको प्रश्न निजी प्रश्न होइन, त्यो आम नेपालीको प्रश्न थियो, त्यसकारण त्यसले त्यत्रो चर्चा पायो। तर त्यसको उत्तर अझै त्यसको उत्तर आएको छैन। त्यस अर्थमा मलाई के लाग्छ भने नेपालको राजनीतिले वैकल्पिक मार्ग खोजेको छ। आम नागरिकहरूले राजनीतिको वैकल्पिक कार्यशैली खोजेका छन्। तर अब मलाई यतिसम्म भन्ने मौका दिनुहोस्, यहाँको जुन अध्यक्षजी हुनुहुन्छ राप्रपाको, उहाँको पार्टी लगायत कुनै पनि पार्टीले यो वैकल्पिक मार्गमा एउटा जुन अठोटका साथ, जुन आत्मविश्वासको साथ आम नेपालीलाई एकाग्र भएर त्यो पछाडि लग्नुपर्ने त्यो किसिमको मार्ग अझै निस्किसकेको अवस्था छैन। त्यो अर्थमा म श्रद्धेय अध्यक्षज्यूको खास गरी म के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईहरुलाई पनि राजनीति गर्नको लागि मौका छ। अरु अहिलेका सत्ताधारी गठबन्धनको लागि पनि मौका छ, निर्वाचन संघारमा छ। अहिलेको प्रमुख प्रतिपक्षी दल एमालेलाई पनि मौका छ। तर म नागरिकको रूपमा हेरे भने उहाँहरु कुनै पनि राजनीतिक पार्टीहरु जुन आम नागरिकले चाहेको जस्तो, आम यो राष्ट्रले चाहेको जस्तो डिपार्चर भन्छ, अब यथास्थितिको राजनीति, चलन चल्तीको कार्यशैली, जुन चाहिने चल्तीको चाहिने चुनाव जित्ने शैली, त्यसले परिणाम दिँदैन। त्यसले न त नेताहरूलाई त्यसले चाहिने सघाउँछ, न दलहरूलाई सघाउँछ, न राष्ट्रहरूलाई नै सघाउँछ। तपाईहरुलाई म एउटा सानो चाहिने सन्दर्भ जोड्न चाहन्छु। अहिलेको यङ जेनेरेसन 30 वर्षभन्दा तलको जनसङ्ख्या 50% छ। र म अहिले यहाँ हेरेँ भने हाम्रो यहाँ मञ्चमै बसेको मैले 30 वर्षभन्दा तलका बहुत कमहरू देख्छु। र म खास गरी अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने मैले अन्य अनौपचारिक भेटघाटमा पनि हुन्छु, सबै पार्टीहरूले पहिला हामीले के जान्नु पर्यो भने भविष्यको नेपाल भनेर हामीले भन्छौँ भने भविष्यको त्यो पुस्ताको सोच के हो। हाम्रा छोरा नातिहरू अहिलेका 10+2 जाने युवाहरूको, युनिभर्सिटी जाने युवाहरूको यो देशप्रतिको दृष्टिकोण कस्तो हो, के छ, उहाँहरूको शिक्षा कस्तो छ, राष्ट्रप्रतिको प्रतिबद्धता कस्तो छ, ती कुराहरूमा हामी गयौँ भने त्यसले एउटा गम्भीर किसिमका चाहिने त्यहाँबाट हामी चाहिने देख्न सक्छौँ ती चाहिने प्रवृत्तिहरू। किनभने अहिलेको नयाँ पुस्ताले यो देशको भविष्य देख्न छोडिसक्यो। यो देशको भविष्य उसले आफ्नो रोजगारी, आफ्नो क्यारियर, आफ्नो जीवनयापन यही देशमा यो ठाउँमा भोलि मैले डिस्टिङ्क्सन ल्याएर पढेपछि यहाँ हुन्छु भन्ने कुरा उसले एउटा आश गुमाउन थालिसकेको अवस्था छ। त्यसैले म खास गरी तपाईहरु सबै कुनै न कुनै रूपमा राजनीतिक रूपमा संलग्नता भएको व्यक्तित्वहरू हुनुहुन्छ। हामीहरू चाहे त्यो पार्टीको तहमा होस्, चाहे नागरिक समाजको तहमा होस्, चाहे बौद्धिकताको तहमा होस्, चाहे प्राज्ञिकताको तहमा होस्, हामीले यो अबको नयाँ पुस्तालाई यही देशमा टिकाउने, यो नयाँ पुस्तालाई राष्ट्रप्रति प्रतिबद्ध बनाउने, राष्ट्रियताका कुराहरूमा अहिले हेर्नुहोस् सामान्य एउटा चाहिँ मुद्दाहरू भयो भने सामाजिक सञ्जालमा भर्र ठुलो चासो देखाउँछन् नयाँ पुस्ताका युवाहरूले। तर राष्ट्रियताका कुराहरू, यो राष्ट्रको राष्ट्रिय स्वार्थका मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा भयो भने नयाँ पुस्ता उदासीन छ, कुनै पनि दृष्टिकोण छैन। त्यसकारण मलाई के लाग्छ भने यो वैकल्पिक मार्ग पहिल्याउने मात्र होइन, यो वैकल्पिक मार्गमा नयाँ पुस्तालाई डोर्याउने पनि, राष्ट्रिय मुद्दामा नयाँ पुस्ताको चासो सिर्जना गर्ने र त्यो चासोले नयाँ पुस्ताको भविष्य यही देशमा एउटा चाहिने सुनिश्चितता गर्नको लागि महत्त्वपूर्ण छन् भन्ने सँगसँगै हामीले एउटा मुद्दा उठाउनुपर्छ जस्तो लाग्छ। म अन्त्यमा म के भनेर मेरो मन्तव्य यहाँहरूको अगाडि जुन राखे म टुङ्गाउन चाहन्छु भने अबको राजनीतिले अब यो फगत राजनीतिको लागि मात्रै चुनाव जितेपछि अर्को चुनाव जित्ने, राज्य संयन्त्रमा बस्ने, राज्य संयन्त्र दोहन गरेर अर्को चुनावको तयारी गर्ने हामीले देखेको 15, 20, 30 वर्षको खास गरी 46 सालपछि बहुदल आइसकेपछि हामीले अभ्यास गरेको लोकतन्त्र झन्डै त्यस्तै मात्र देखिन्छ। त्यसकारण यहाँहरूलाई सबैको एउटा दायित्व के हो भने त्यो लोकतान्त्रिक अभ्यासलाई नयाँ परिभाष दिने। साँच्चीकै लोकतन्त्र भनेको राज्य सत्तामा गएपछि राज्य सत्ता दोहन गर्ने मात्र होइन,
राज्य सत्ता सञ्चालनमा क्षण मिनेटमा जनताप्रति जनउत्तरदायी हुने परिणाममुखी हुने रोजगारी विकास जनताका आकांक्षालाई सम्बोधन गर्ने र अहिले खास गरी ती त सधैँ आइरहेका मुद्दा हुन् र अहिले सबभन्दा गम्भीर मुद्दा केही समयदेखि यहाँहरू हामी सबैलाई थाहा भइरहेकै कुरा हो के आयो भने राष्ट्रियताको मुद्दा। अब कस्तो भयो भने यार कहिलेकाहीँ म सामाजिक सञ्जालमा हेरेँ भने तपाईले देशको राष्ट्रिय हितका कुराहरू राष्ट्रिय स्वार्थका कुराहरू भन्नलाई त यो राष्ट्रवादी भयो भन्ने कुरो गाली हुन थाल्यो। जब कुनै पनि देशमा राष्ट्रवाद भन्ने शब्द गाली हुन्छ भने त्यो राष्ट्रको अस्तित्व हुँदैन। राष्ट्रवादी हुनलाई लाज लाग्नु भनेको नै गर्वको कुरा हो। यो कुरा राष्ट्रवाद भनेको कुनै एउटा पार्टीको कुनै एउटा समूहको फेवाको कुरा होइन। हामी सार्वभौमसत्ता नेपाल ऐतिहासिक एउटा चाहिँ गौरवपूर्ण यो इतिहास भएको मुलुक भनेर हामी गर्व गर्छौं भने राष्ट्रवादी हुन र राष्ट्रवादको पक्षमा उभिनलाई हीनताबोध हुनु हुँदैन। सबभन्दा गम्भीर कुरा त अहिले के हो भने राष्ट्रिय पक्ष पोषणका कुराहरू आए भने यो राष्ट्रको स्वार्थ पक्ष पोषण गर्ने कुरा आयो भने मिडिया र सामाजिक सञ्जाल र चर्चामा के भयो यो त राष्ट्रवादी भयो भनेपछि त्यो गाली भयो। हेर्नुस् त कस्तो विडम्बना। हामीले कस्तो लोकतन्त्र ल्याएछौँ कस्तो लोकतान्त्रिक अभ्यास हो। राष्ट्रको पक्षमा कुरा हुँदाखेरि राष्ट्रवादी हुने भन्ने गाली गर्ने कुरा र त्यो अर्थमा मैले किन सन्दर्भ उठाएको भने अन्त्यमा यो कुरालाई राष्ट्रवादको कुरामा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका श्रद्धेय अध्यक्ष राजेन्द्र लिम्बेनजीले जुन अविचलित रूपमा राष्ट्रिय हितका कुरा राष्ट्रवादका कुरा राष्ट्रियताका कुरामा अविचलित भएर स्ट्यान्ड लिइरहनु भएको छ त्यो एउटा राष्ट्रिय नीति हो। म जस्तो नागरिकको लागि त्यो तपाईहरूको पार्टीको मात्रै सम्पत्ति होइन। त्यो म किन भन्दैछु भने यहाँका बडे नेताहरू लामो इतिहास भएका पार्टीहरूले अहिले यसरी उठेर राष्ट्रियताको बारेमा नागरिकसँग संवाद गर्ने वैधता गुमाइसक्नु भएको छ। पटक राष्ट्रको अस्मितामा प्रहार गर्नुभएको छ। सिंहदरबारको कुर्सीमा बसेर राष्ट्रियताको मोलतोल गर्नुभएको छ। त्यो अर्थमा तपाईहरूले त्यो दियो बालिरहनु भएको छ। त्यसलाई तेल थप्नुहोस्। त्यो हामी सबै नागरिकहरूको दायित्व हो। जहाँसम्म राष्ट्रियताको कुरामा यो देशको अस्मिता संरक्षण गर्ने कुरामा यहाँका युवाहरू यहाँका नागरिकहरूले यही देशमा म बस्छु मेरो भविष्य यही देशमा छ भनेर गर्व गर्ने कुरामा जहाँसम्म यस्ता कुराहरू ल्याउनुहुन्छ म तपाईहरूलाई के चाहिने वचनबद्धता दिन चाहन्छु भने मलाई यो पार्टी हो ऊ पार्टी हो यो पार्टी हो भन्ने त्यसले मलाई रोक्दैन। अग्रगामी हुने हो कि पश्चागामी बनिने हो भन्ने कुराले रोक्दैन। जबसम्म राष्ट्रका यी यस्ता मुद्दाहरूमा उठाउनुहुन्छ तपाईहरूलाई तपाईहरूको पार्टी मात्र होइन हरेक नेपालीले तपाईहरूको यो अभियानलाई यो आन्दोलनलाई सघाउने यसलाई यस्तो पक्ष पोषण गर्ने हाम्रो नागरिकको एउटा दायित्व हुन्छ र म यही आग्रहका साथ म पुनः यस्तो किसिमको एउटा उदार एउटा चिन्तनका सहित पार्टीभन्दा बाहिर म जस्तो नागरिकहरूलाई पनि तपाईहरूले एउटा मौका दिएर मेरो मित्रै हुनुहुन्छ हाम्रो अहिराज सर मैले उहाँका कुराहरू त सुन्न मैले पाइनँ। अब यस्ता किसिमका राष्ट्रप्रति माया गर्ने व्यक्तित्व यस्ता एकै ठाउँमा ल्याएर तपाईहरूले जुन यो संवादको एउटा मौका दिनुभयो म पुनः आयोजक सरहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो अभियानले अरू गति लियोस् र साँच्चीकै यो राष्ट्रलाई एउटा विश्वमै समुद्र राष्ट्रको रूपमा चिनाउन मिल्ने वैकल्पिक बाटो पहिल्याउन मद्दत गरौँ। त्यसमा यहाँहरूको होस्टेमा हैसियत गर्नको लागि हामीले सधैँ हामी तत्पर हुनेछौँ र त्यो एउटा गर्वको कुरा हुनेछ। यो भन्दै यहाँलाई पुनः शुभकामना सुरक्षा र सफलताको कामना गरेर बिदा चाहन्छु।